अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। ओम श्री परांकुशदासाय नमः। ओम श्रीमद्यामुनमुने नमः। ओम श्री राममिश्राय नमः। ओम श्री पुंडरीकाक्षाय नमः। ओम श्री ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू
समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन महानुभावहरू, श्रीमद् भागवत महापुराणका प्रसङ्गमा हामी ध्रुव चरित्रको अनुसन्धान गर्दैछौँ। भगवानले ध्रुवजीलाई दर्शन दिइबक्सियो, अर्थात् भगवानले ध्रुवको दर्शन गरिबक्सियो। भगवानले दर्शन गरिबक्सियो। भगवानलाई जसले चाहन्छ त्यसलाई भगवानले दर्शन गर्न आफै चाहिबक्सिन्छ। तपोवनं भृत्य दिदृक्षयागतः, उहाँको दर्शन गरिबक्सियो अर्थात् ध्रुवलाई कृतकृत्य गराइबक्सियो भगवान। अनि त्यसपछि महाराज राजकुमार ध्रुव राजदरबारमा आइबक्सियो। अनि पूज्य पिताश्रीका साथमा मिलन भयो। कान्छी आमा सुरुचि, आफ्नो भ्राता उत्तम अनि पूज्य माताश्रीका साथमा पनि मिलिबक्सियो। अपार आनन्द अनुभव भयो। आमाले सारा सन्तापलाई बिर्सिबक्सियो। आमाले त्यो सम्झिबक्सियो, बल्ल म पुत्रवती भएँ। पुत्रवती जुवती जग सोई, राम चरण रति जासुत होई। भगवानको भक्ति नगर्ने पुत्रले के गर्छ र? आफू पनि अलपत्र पर्दछ, पितृहरूलाई पनि अलपत्र पार्दछ। पितृहरूले त्यही चाहेका हुन्छन्। आस्फोटयन्ति पितरः प्रणित्यन्ति पितामहाः, वैष्णवो नः कुले जातः स नः सन्तारयिष्यति। पितृहरूले कुनै कुलमा, आफ्नो कुलमा कुनै पनि सन्तान वैष्णव भयो भने उनीहरू उत्सव मनाउँदछन्। थपडी बजाएर अत्यन्त हर्ष र उल्लासका साथमा उनीहरूले नृत्य गर्दछन्, नाच्दछन् भनेर बताए चाहिँ माताजीले प्रत्यक्ष आफ्ना भगवानको दर्शन पाएर आएको सुपुत्रलाई आफ्ना काखमा राखेर हर्षाश्रुले राजकुमार ध्रुवलाई स्नान गराइबक्सियो। आमाका वक्षस्थलबाट दूधको धारा प्रवाहित भयो। सबैले ती महारानी सुनीतिको भाग्यको सराहना गरिबक्सियो। ताम ससंसुर जना राज्ञीं दृष्ट्या ते पुत्र आर्तिहा, प्रतिलब्ध चिरम नष्टो रक्षिता मण्डलम भुवः, अभ्यर्चितस्त्वया नूनं भगवान प्रणतार्तिहा, यदनुध्यायिनो धीरा मृत्युम जिज्ञुः सुदुर्जयम्। जुन भगवान श्रीमन्नारायण को अनुध्यान गर्ने, भगवानका भर पर्ने, भगवत चिन्तन गर्ने भक्तजनहरूले कसैले जित्न नसकिने भएको मृत्युलाई पनि, काललाई पनि जितिबक्सिन्छ। कालजयी भएर भगवानका दिव्य लोकमा पुगिबक्सिन्छ। वास्तवमा त्यस्ता शरणागतको दुःख दूर गर्ने भगवान नारायणको हजुरले साँच्चै नै निश्चय नै हजुरले पूजा गरिबक्सिएको हो। अभ्यर्चितस्त्वया नूनं भगवान प्रणतार्तिहा, यदनुध्यायिनो धीरा मृत्युम जिज्ञुः सुदुर्जयम्। जुन भगवानको ध्यान गर्ने वाला व्यक्तिले सुदुर्जय, सुतराम दुर्जय, जित्नै नसकिने मृत्युलाई जित्दछन्। जुन भगवानको ध्यान गर्नाले, जुन भगवानको ध्यान गर्ने सन्तहरूले, त्यस्ता भगवान श्रीमन्नारायणको हजुरले वास्तवमा राम्रोसँग पूजा गरिबक्सिएको हो। हजुरको भक्तिको प्रभावले हजुरका पुत्र पनि परम भागवत बनिबक्सियो, भगवानको दर्शन गरेर आइबक्सियो सकुशल भनेर सबै आएका वरिपरिका नर नारी आबाल वृद्ध वनिताहरूले माता सुनीतिको भाग्यको मुक्त कण्ठले प्रशंसा गरिबक्सियो। लाल्यमानं जनैरेवं ध्रुवं सभ्रातरं नृपः, आरोप्य कर्णिं हृष्टः स्तूयमानो विशत्पुरम। महाराज उत्तानपादले पनि सबैले यस प्रकारले भक्त ध्रुवलाई लालन, अत्यन्त स्नेह, दुलार, लाड प्यार अर्पण गर्दै गर्दै सबैको यस्ता
प्रेममय आलापलाई सुन्दै सुन्दै जनै एवं लाल्यमानं सभ्रातरं ध्रुवं करिणीं आरोप्य जनैस्तूयमानः पुरम अविशत। सबै व्यक्तिहरूले एवं यस प्रकारले लाल्यमानम अत्यन्त स्नेह अर्पण गरिएको छँदा सबैले स्तुति प्रशंसा साधुवाद दिँदै गरिएका त्यस्ता ध्रुवलाई उनका भ्राता उत्तमकै साथमा हाथिनीमा चढाएर अथवा गजराज गजराजिनी दुवै सबै छन्, हात्ती घोडा रथ यान विमान सबै छन्। त हात्तीमा चढाएर अनि सबैले प्रशंसा गर्दै पुष्पवृष्टि गर्दै छँदा ध्रुवलाई साथमा लिएर आफ्नो पुरमा अन्तःपुरमा राजदरबारमा महाराज उत्तानपाद अत्यन्त हर्ष विभोर हुँदै प्रस्थान गरिबक्स्यो, प्रवेश गरिबक्स्यो। तत्रोपसंकृप्तैर्लसन् मकरतोरणैः सवृन्दैः कदलीस्तम्भैः पूगपोतैश्च तद्विधैः प्रतिद्वारमुपस्कृतं पुरम् अविशत्। तत्र तत्र उपसंक्लिप्तैः लसन् सवृन्दैः कदलीस्तम्भैः तद्विधैः सवृन्दैः पूगपोतैश्च लसन् मकरतोरणैः प्रतिद्वारमुपस्कृतं पुरम अविशत। अर्थात तत्र तत्र तत्त स्थान में जहाँ जसरी सजाउन पर्ने हो, उपसंकृप्त ही अर्थात रचिएका सजाइएका, लसन मकर तोरण ही अत्यंत सुशोभित भएका छन् जो धातुका तोरणहरू, प्रत्येक द्वारमा तोरणहरू सुशोभित भएका छन्। सवृन्दैः कदलीस्तम्भैः माने केरा पसाएको केरा सहित कदलीका स्तम्भहरू जहाँ प्रत्येक द्वारमा सजाएर राखिएका छन्। त्यस्तै तद्विधै पूगपोतैश्च अलङ्कृतम, सम्झन पर्यो। समूह रूपमा पूगपोतही साना साना राम्रा सजाइएका जो सुपारीका साना साना बेर्नाहरू तिनीहरूद्वारा पनि अत्यन्त सुशोभित भएको। त्यस्तै चूत पल्लव भासश्रृङ मुक्तादाम विलम्बिभिः उपस्कृतं प्रतिद्वारम् अपाम कुंभैः सदीपकैः प्रतिद्वारम् उपस्कृतं पुरम अविशत। जहाँ आफ्नो पुरमा बाहिरबाटै प्रत्येक द्वारमा गोपुरमा आपका आम्र पल्लवहरू, सुन्दर वस्त्रहरू, त्यस्तै चूत पल्लव भाष श्रृङ, श्रग भनेको मालाहरू, त्यस्तै मुक्तादाम मोतीका मालाहरू जो लत्रेका छन्, मोतीका मालाहरू, यिनीहरूले युक्त भएको सदीपकही अपाम कुंभई, प्रत्येक द्वारमा ठाउँ ठाउँमा सुन्दर मंगल कलशहरू जहाँ दीप पनि बालिएको छ त्यस्ता
दीप बालिएका मङ्गल कलशले प्रतिद्वारमा उपस्कृतम प्रत्येक द्वारमा सजाइएको छ जहाँ त्यस्तो आफ्नो पुरमा राजा राजकुमार ध्रुव र उत्तमका साथमा प्रवेश गरिबक्सियो। प्राकारैर गोपुरागारैः सातकुम्भ परिच्छदैः सर्वतोऽलङ्कृतं श्रीमद्विमान शिखरद्विभिः पुरं प्राविशत् उपस्कृतं पुरं प्राविशत्। सातकुम्भ परिच्छदैः श्रीमद्विमान शिखरद्विभिः प्राकारैः गोपुरागारैः सर्वतोऽलङ्कृतं श्रीमत् उपस्कृतं पुरम अभिशत। सातकुम्भ परिच्छदैः अर्थात सातकुम्भ भनेको सुवर्णमय जो कलशहरू छन्, सुवर्ण कलशका समूहद्वारा सुशोभित भएको जो गोपुरमा सुवर्ण कुम्भहरू राखेका हुन्छन्। श्रीमद्विमान शिखरद्विभिः श्रीले युक्त भएको जो विमान हो, ती विमानका शिखरको जो कान्ति हो तिनले ती कान्तिले युक्त छन्। जहाँ प्राकारैः गोपुरागारैः, प्राकार भनेको भित्ताहरू, प्राकार भनेको जो गढमा छुट्टै किल्लाहरू हुन्छन्, ठुला ठुला अग्ला अग्ला भित्ताहरू हुन्छन्, पर्खालहरू हुन्छन्। प्राकार भनेको अत्यन्त सुरक्षाका लागि सजाइएका, अनि सुरक्षाको लागि बनाइएका जो पर्खालहरू हुन्छन्, ती पर्खालले युक्त भएको। त्यस्तै गोपुरागारैः आकाशचुम्बी जो गोपुरहरू छन् र तिनका साथमा त्रिमाली भन्दछन्। जो आवास हुन्, आगारहरू, आवासहरूले सर्वत्र अलङ्कृत भएको, सुसज्जित भएको त्यस्तो श्रीमत् प्रतिद्वारम उपस्कृतम श्रीमद् पुरम अभिशत। सबै ऐश्वर्यले सम्पन्न भएको सर्व समृद्धिमय आफ्नो राजमहलमा, राजदरबारमा महाराज उत्तानपाद प्रवेश गरिबक्स्यो। मृष्टचत्वर रथ्याट्टमार्गं चन्दनचर्चितं लाजाक्षतैः पुष्पफलैः तण्डुलैर्बलिभिर्युतम्। मृष्टचत्वररथ्याट्टमार्गं चन्दनचर्चितं लाजाक्षतैः पुष्पफलैः तण्डुलैर्बलिभिर्युतं प्रतिद्वारम उपस्कृतं पुरम अभिशत। अर्थात मृष्ट चत्वर रथ्याट्ट मार्गम, अत्यंत परिमार्जित भएको, सुमधुर वातावरण भएको, जो चत्वर भनेको अजिर आँगन, अनि रथ्य भनेको राजमार्ग, त्यस्तै अट्ट भनेको त्यहाँभित्र रहेका बाजारहरू, प्राकार पर्खालमाथि भएका जो भूमिकाहरू, अनि मार्ग भित्री मार्ग, जस्तै श्रीरङ्गममा 7 परकोटाहरू छन्, त्यस्तै यिनी सबै मृष्ट भनेको जो बडारबुडुर गरिएका, परिमार्जित गरिएका, जहाँ गुलाब जलहरू छिड्काव गरिएको छ, त्यस्तो चन्दन चर्चितम
अर्थात चन्दन सुगन्धमय जल, चन्दनको सुगन्धी आउने त्यस्तो चन्दनोदकद्वारा सेचन गरिएको, गुलाब जलद्वारा सेचन गरिएको, लाजाक्षतैहि पुष्पफलै, लावाहरू अर्थात् लावा भनेको जानिन्छ हामीहरूले, सेकिएका धान फुला उठेका जो लावाहरू हुन्, तिनी लावाहरूद्वारा, अक्षताहरूद्वारा, पुष्पहरू फलद्वारा ठाउँ ठाउँमा दही अक्षताहरूद्वारा तण्डुलै बलिभि, बलि भनेको दहीहरू अक्षताहरू त्यस्तै नाना प्रकारका भोज्य पदार्थहरू, बलि भनेको मिठा मिठा अन्नहरूद्वारा पनि ठाउँ ठाउँमा सजाएर राखिएको छ। जहाँ त्यस्ता सबै साजसज्जाले सुसज्जित भएको आफ्ना पुरमा महाराज प्रवेश गरिबक्स्यो। जहाँ ध्रुवाय पथिदृष्टाय तत्र तत्र पुरस्त्रियः सिद्धार्थाक्षतदध्यम्बु ध्रुवा पुष्पफलानि च उपजहरू प्रयुञ्जान वात्सल्यादाशिष सतीः शृण्वस्तद्बल्गुगीतानि प्राविशद भवनं पितुः। तत्र तत्र पथिदृष्टाय ध्रुवाय पुरस्त्रियः सिद्धार्थ अक्षत दधि अम्बु ध्रुवा पुष्पफलानि च सतिः आशिषः वात्सल्यात् प्रयुञ्जानः उपजहरुः तद्बल्गुगीतानि शृण्वन् पितुः भवनं प्राविशत्। तत्र तत्र त्यहाँ त्यहाँ पथिदृष्टाय बाटामा देखिएका माने जाँदाखेरि आफ्नो पिताजीको पुरमा नगरमा प्रवेश गर्दै गर्नुभएका जाँदै गर्नुभएका ध्रुवजीलाई जो श्रीमालीमा रहने भएका सबै राजदरबारको परिक्रमामा भिन्न भिन्न आवास भवनमा रहेका जो राजपरिवारहरू हुन्, अन्य विशिष्ट नारीहरू हुन्, ती नारीहरूद्वारा पथिदृष्टाय तत्त ठाउँमा बाटामा देखिएका ध्रुवलाई पुरस्त्रियः नगरवासी ती नारीहरूले सिद्धार्थाक्षतदध्यम्बु ध्रुवा पुष्पफलानि च। सिद्धार्थ भनेको पहेँलो सरसिम, सेतो सरसिम, अक्षत दही यी माङ्गलिक पदार्थहरू, अम्बु गंगाजल, दुर्वा दुबो पुष्प फल इत्यादि यी सबै मङ्गलको लागि, नजरको लागि, सौगातको लागि उपजहरू अगाडि टकार्नुभयो। त सती जो श्रेष्ठ नारीहरू हुनुहुन्छ उहाँहरूले सती आशिषः वात्सल्यात् प्रयुञ्जानः सिद्धार्थाक्षतदध्यम्बु ध्रुवा पुष्पफलानि च उपजहरू, त्यो अन्वय गर्नुपर्दछ। अनि तद्बल्गुगीतानि शृण्वन् पितु भवनं प्राविशत्। सती श्रेष्ठ नारीहरूले आशिष प्रयुञ्जान वात्सल्यात् अत्यन्त वात्सल्यद्वारा स्नेहद्वारा आशिष प्रयुञ्जान ध्रुवप्रति आशीर्वाद दिँदै हजुरको जय होस्, हजुरको मङ्गल होस्, नित्य श्री वृद्धि होस्, यस्तै प्रकारका आशीर्वाद अर्पण गर्दै उपजहरू सिद्धार्थहरू, दही अक्षता, माङ्गलिक पदार्थहरू, सौगातहरू, नजरहरू अर्पण गरिबक्स्यो, देखाइबक्स्यो, टकारिबक्स्यो। अनि ध्रुवले तिनीहरूको त्यो सत्कार प्राप्त गर्दै गर्दै र उनीहरूद्वारा तद्बल्गुगीतानि उनीहरूले बोलेका मङ्गल गानहरू
सुन्दै सुन्दै पितु भवनम प्राविशत, पिताश्री का भवन में राजकुमार ध्रुव प्रवेश करी बक्स्यो। महामणिव्रातमये सतस्मिन् भवनोत्तमे लालितो नितरां पित्रा निवसद्दिवि देववत्। स पित्रा नितरां लालितः महामणिव्रातमये तस्मिन् भवनोत्तमे दिवि देववत् निवसत्। स राजकुमार ध्रुव पित्रा नितराम लालित, पिताश्री द्वारा अत्यंत पुलपुल्याइएका, लाड प्यार गरिएका ती ध्रुव महामणि व्रातमय नाना प्रकारका मणिहरू रत्नहरू यिनीहरूले बनेको निर्मित नाना प्रकारका रत्नहरू हीराहरू वैदुर्य मणि आदि यिनीहरूले निर्माण गरिएको तस्मिन् भवनोत्तमे त्यस उत्तम सर्वसुखावह भवनमा राजकुमार ध्रुव यस प्रकारले रहिबक्सु जस्तै दिवी देववत स्वर्गमा देवताहरू आनन्दपूर्वक बसे जस्तै यहाँ राजकुमार ध्रुव पिताजीका त्यो उत्तम सबै प्रकारको सुख सुविधाले सम्पन्न भएको त्यस भवनमा आनन्दपूर्वक रहिबक्स्यो। कस्तो छ त त्यो शैया के अरे त्यो भवन, त्यहाँका उपकरणहरू भोग्य भोगोपकरण भोगस्थान के कस्ता छन् त्यो बताइबक्सिन्छ। पयः फेन निभा शय्या दान्ता रुक्म परिच्छदाः आसनानि महार्हाणि यत्र रौक्मा उपस्कराः। यत्र शय्या फेन निभा, शय्याः पयः फेन निभाः दान्ताः रुक्म परिच्छदाः महार्हाणि च आसनानि रौक्मः उपस्कराः सन्ति। यत्र जुन त्यस भवन में शय्या जो पर्यंक हुन् पलंगहरू बिस्तराहरू कस्ता छन्। पयः फेन निभाः दूधको फिंज जस्तै गाज जस्तै शुभ्र अत्यंत शुभ्र सुकोमल स्निग्ध स्वच्छ पवित्र सुगंधमय सुकोमल विस्तृत जो शय्या का दिव्य गुण हुन्छन् त्यस्ता शय्यामा हुनुपर्ने सबै गुणले युक्त भएको त्यस भवनमा जो दिव्य शय्याहरू छन्। कस्तो शय्या छ त त्यो शय्या कसरी बनेको छ। दान्ताः भनेको गजदन्त हात्तीको दाँतले बनिएको छ जसको जुन चार पाइका चारवटा पाउहरू। अनि रुक्म परिच्छदाः सुवर्ण जडित वस्त्रहरू छन् जहाँ। अनि महाराणी आसनानि आसन माथि पनि उत्तम छन् त्यस्तै तल पाउदानीमा त्यस्तै प्रकारका आसनहरू राखिएका छन्। नाना प्रकारका सुन्दर रत्न हीरा मोतीले जडित भएका गलैँचाहरू जहाँ छन्। रुक्म परिच्छदा महाराणी बहुमूल्य आसनानि रौक्मः आसनहरू त्यस्तै छन् त्यस्तै रौक्मः उपस्कराः सुवर्णमय अरू सामग्रीहरू पात्रहरू जल राख्ने जलपात्र जल पिउने जलपात्र सुरहीहरू सुवर्णमय सुवर्णका कलशहरू गिलासहरू लोटाहरू सुन्दर दीप मंगल दीपहरू त्यस्तै बितानहरू यी सबै अद्भुत
साज सज्जाले युक्त भएको त्यस्तो सुन्दर पूज्य पिताश्रीको भवनमा आनन्दपूर्वक राजकुमार ध्रुव रहिबक्स्यो। यत्र स्फटिककुड्येषु महामारकतेषु च मणिप्रदीपा भान्ति ललना रत्न संयुता। कति सुन्दर ती भवनमा ठाउँ ठाउँमा भित्ताहरूमा यस्ता सुन्दर चित्र लेखिएका छन् जो अत्यन्त बोल्छन् कि जस्तो प्रकारले त्यस्ता ललनाहरू स्त्री रत्नहरू जहाँ खचित छन्। शास्त्रीय प्रकार अनुसार मर्यादित ढङ्गले उच्छृङ्खल स्वभावका नदेखाएर अत्यन्त शिष्ट स्वभावका त्यस्ता नारी रत्नहरूको जहाँ उट्टङ्कित छन् जुन ती भित्ताहरूमा स्तम्भहरूमा दिव्य आकृति जहाँ बनाइएको छ त्यस्तो भवन। यत्र जुन भवनमा महामारकतेषु महामारकत इन्द्र नीलमणिले बनाइएको स्फटिककुड्येषु स्फटिकद्वारा रचना गरिएको कुड्य भनेको भित्ताहरूमा दिवालहरूमा मणिप्रदीपा आभान्ति ती मणि नै धप धप बलेका दीप जस्तै सुशोभित छन्। जहाँ बत्ती बिना नै ती मणिले उज्यालो बनाउँदछन्, रात्रिलाई पनि प्रकाशमय बनाउँदछन्। जहाँ र त्यस्तै रत्न संयुक्ताः ललनाः सुन्दर गरगहनाले रत्नले सुसज्जित भएका स्त्रीहरू जहाँ खचित छन्। अर्थात ललनाः आभान्ति या त्यहाँ सेवा त्यहाँ खचित पनि छन्। सुन्दर रत्न मर्यादित ढङ्गले नारीहरूको त्यहाँ चित्र पनि खचित छ। अनि यस्तो सुन्दर त्यो भित्ताहरू छन्। तल भई पनि यस्तो टल्कने खालको छ कि जहाँ ती सेविकाहरूको आकृति जहाँ प्रतिबिम्बित हुन्छ। त्यस्तो सुन्दर श्री भवनमा राजकुमार ध्रुव आनन्दपूर्वक रहिबक्स्यो। त्यहाँ जो मनोरञ्जनका सामग्रीहरू कस्ता छन्, बाग बगैँचाहरू, पुष्करणीहरू, स्विमिङ पुलहरू भन्छन् आजकल, जो जलविहार गर्ने सुन्दर पुष्करणीहरू, तालाबहरू, बापीहरू कस्ता छन् त्यो बताइबक्सिन्छ। बाप्यो वैदुर्य सोपानाः पद्मोत्पलकुमुद्वतीः हंसकारण्डवकुलैर्जुष्टाश्चक्राहुसारसैः। यी आजकल बनाइएका तिनी हाँसहरू, बकुलाहरू, राजहंसहरू त्यहाँ त त्यति भेटिँदैनन्, देखिँदैनन्। तर महाराज उत्तानपादका अन्तःपुरमा पछाडि बाग बगैँचा छ, सुन्दर उपवन छन्। त्यहाँ अतिशय अनुकूल ती तलाउहरू छन् जहाँ वैदुर्य सोपाना वैदुर्य मणिले बनेका सिँढीहरू छन्। बाप्यो वैदुर्य सोपाना जहाँ वैदुर्य सोपाना वैदुर्य मणिले निर्माण गरिएको टलटल टल्कनी भएको त्यस्तो सिँढी छ जहाँ परिपरि सुन्दर सिँढी छन्। पद्मोत्पल कुमुदवती नाना प्रकारका कमलहरू छन्, दिनमा फुल्ने, रात्रिमा फुल्ने। नील कमल, रक्त कमल, श्वेत कमल, पहेँलो कमल, लाल कमल अलि सानो हुन्छ, पहेँलो कमल अलि ठुलो हुन्छ, सेतो कमल अझ ठुलो हुन्छ। त्यस्ता नाना प्रकारका कमलहरूले युक्त भएको जहाँ हंस कारण्ड बकुलही हंसका समूह बकुलाहरू यिनीहरूले सहित भएको। हजुर हजुर श्रीमन्नारायण, पुरुषोत्तम जी श्रीमन्नारायण,
हंस कारंड बकुलही चक्रा हुआ सारसै चखेबाहरू राजहंसहरू यिनीहरूद्वारा जुष्टा बाप्यश्च यिनीहरूले सेवित भएको यिनीहरू आनन्दपूर्वक जहाँ विहार गर्दछन् ए ल ल होस् होस् यस्ता जहाँ पुष्करणीहरू तालाबहरू सरोवरहरूले सुशोभित भएको त्यस दिव्य श्री राजमहलमा महाराज राजकुमार आनन्दपूर्वक त्यहाँका सुखको अनुभव गर्दै भगवानलाई नबिर्सिकन रहिबक्स्यो यसको अर्थ उत्तानपादो राजर्षिः प्रभावं तनयशतं श्रुत्वा दृष्ट्वा अद्भुततमं प्रपेदे विस्मयं परम् आहा उत्तानपादो राजर्षिः तनयस्य अद्भुततमं तं प्रभावं श्रुत्वा दृष्ट्वा च परम विस्मयं प्रपेदे उत्तानपाद राजर्षि महाराज उत्तानपादले अद्भुततमं अति आश्चर्यमय देवताहरू पनि छक्क पर्ने भएको तनयस्य तं प्रभावम राजकुमार ध्रुवको त्यो प्रभावलाई सुनेर राजकुमार प्रति सबै प्रजाहरू अनुरक्त भएको प्रजावत्सल भएका आफ्ना सुपुत्रलाई पनि देखेर मनु आदिहरूले पनि नपाएको आफ्ना बाहरूले पनि नपाएको त्यो राजपद पाएको त्यो ध्रुवपद प्राप्ति रूपी सबै कथाहरूलाई सुनेर अनि प्रजाहरूप्रति राजकुमार ध्रुवको जो स्नेह हो अरूको दुःख दूर गर्ने जो स्वभाव हो यी सबैलाई देखेर सम्झेर प्रजाप्रति राजकुमारको अनुराग यी सबै देखेर दृष्ट्वा च देखेर पनि विस्मयं परमं प्रपेदे अत्यन्त परम विस्मयं अत्यन्त आश्चर्यलाई प्राप्त गरिबक्स्यो अति आश्चर्यचकित भइबक्स्यो र राजाले सर्वगुण सम्पन्न आफ्ना छोरालाई देखेर जस्तै महाराज दशरथले प्रकृतिनां हितैर्युक्तं प्रकृति प्रियकाम्यया यौवराज्येन संयोक्तुम् ऐच्छत् प्रीत्या महीपतिः प्रजावत्सल घर घरमा रामकै कथा हुन्थ्यो रामो रामो राम इति प्रजानाम् अभवन् कथाः युवराज रामको त्यो प्रजाहरूप्रति भएको विचित्र अनुराग देखिबक्स्यो महाराज दशरथले राजर्षि दशरथले भगवान राम यस्ता भइबक्सिन्थ्यो कि घर घरमा गएर सबैसँग हेलमिल गरेर सबैसँग बस्ने उठ्ने सबैको दुःखमा आफू गएर सहभागी भएर दुःखलाई दूर गर्ने सहानुभूति प्रकट गर्ने हर सम्भव सबै दुःखलाई दूर गर्ने भगवानले अनि उनीहरूका उत्सवमा गएर सहभागी बन्ने त्यसो हुनाले उत्सवेषु च सर्वेषु पितेव परितुष्यति व्यसनेषु मनुष्याणां वृषं भवति दुःखितः प्रजाहरूलाई दुःखी हुँदा अत्यन्त दुःखी भएर त्यो दुःखलाई दूर गरिबक्सिन्थ्यो भगवान रामले भने सबै प्रजाहरूको उत्सवमा शरीक भइबक्सिन्थ्यो प्रत्येक कहाँ गएर उनीहरूको हर्ष बढाई गराइबक्सिन्थ्यो भगवान रामले त्यो देखेर महाराज दशरथले युवराज रामलाई राजसिंहासनमा अभिषेक गर्ने मनोरथ गरे जस्तै उत्तानपाद राजाले पनि त्यस्तै विचार गरिबक्स्यो अगाडि त्यही भनिन्छ विक्षोडवयसं तं च प्रकृतीनां च सम्मतम् अनुरक्त प्रजं राजा ध्रुवं चक्रे भुवः पतिम् ऊढवयसं च वीक्ष्य प्रकृतीनां च सम्मतं तं च वीक्ष्य अनुरक्त प्रजं ध्रुवं राजा भुवः पतिं चक्रे
राजा अनुरक्त प्रजम ध्रुवम भुवा पतिम चक्रे। इस प्रकारले राज दरबारमा राजकुमार ध्रुव आनन्दपूर्वक रहँदा रहँदै ध्रुवका अद्भुत गुणहरू, स्वभावहरू, दयालु स्वभाव, जितेन्द्रियत्व, प्रजा अनुरक्ति, उदारता, दया, दाक्षिण्य सबै भएको। दया त छ, दाक्षिण्य छैन भने नि काम लागेन, कठै बिचरा भन्छ, केही गर्दैन भने त्यस्तो होइन। भन्नुभन्दा पहिले गर्ने, त्यस्तै सबै स्वभाव देखेर अनि यो सबै अनुभव गर्दा गर्दै ऊढ वयसम, आफू वृद्धावस्थामा पुगेको, ऊढ वयसम प्रकृति नाम च सम्मतम, माने युवावस्थामा पुगेको राजकुमार ध्रुवलाई र अनि प्रकृति नाम च सम्मतम, प्रजाहरूको अनुरक्त, प्रजाहरूलाई मनपर्ने, त्यस्तै मन्त्रीमण्डलहरूले पनि युवराज ध्रुव भए हुन्थ्यो भन्ने त्यस्तो स्वभाव, राजकुमार ध्रुवका गुणले स्वभावले सबै मन्त्रीमण्डलहरू पनि प्रभावित भएको त्यो कुरा, सबै कुरालाई जानेर सबैद्वारा सम्मत भएका, अभिमत भएका, राज सत्तालाई सम्हाल्न सक्ने, राजदण्ड सम्हाल्न सक्ने यी सबै गुणलाई अनुसन्धान गरेर अनि अनुरक्त प्रजम, प्रजाहरूप्रति अत्यन्त स्नेह भएका, प्रजाहरूले स्नेह गर्ने, प्रजाप्रति अनुरक्त प्रजम, आफूले नै प्रजाप्रति स्नेह गर्ने, उनी प्रजाहरूले पनि यिनी राजकुमार ध्रुव राजा भइदिए हुन्थ्यो भन्ने यस्तो स्वभावलाई र अनुरक्त प्रजम तम ध्रुवम वीक्ष्य, ती राजकुमार ध्रुवलाई आफूले देखेर सम्झेर राजा भनेको उत्तानपाद राजाले ध्रुवम राजकुमार ध्रुवलाई भुवा पतिम चक्रे, यो भूमण्डलको राजा बनाइबक्स्यो, भूपति बनाइबक्स्यो, अभिषेक गरिबक्स्यो। अनि आत्मानं च प्रवयसम आकलय्य विशाम्पतिः वनं विरक्तः प्रातिष्ठत् विमृशन् आत्मनो गतिम्। शैशवेभ्यस्त विद्यानां यौवने विषयेषां वार्धक्ये मुनिवृत्तीनां अन्ते योगेनान्ते तनुत्यजाम। त्यस्ता उत्तम कुलमा जन्मेका महाराज उत्तानपाद राजाले पनि आत्मानं च प्रवयसम, आफूलाई प्रवयसम आकलय्य, वृद्धावस्थामा पुगेको अनुसन्धान गरेर सम्झेर, विशाम्पति भनेको भूपति जो राजा भइबक्सिन्छ, वहाँ विरक्त, संसारका विषयदेखि विरक्त भएर आत्मनो गतिम विमृशन, आत्माको गति के हो, यो आत्माको जाने बाटो के हो, यो आत्मालाई मुक्ति हुने उपाय के हो, यसलाई अनुसन्धान गर्दै, विमृशन भनेको विचार गर्न चाहेर, अर्थात् मोक्षको लागि, अर्थात् मोक्ष भनेको हिजै भनेका थिएँ, मोक्ष भनेको भगवान हो, आनन्द, मोक्ष भनेको मुक्तिर मोक्षो महानन्दः। अनि त्यो महाआनन्द भनेको के हो त? अलगै हो, भगवानदेखि अलग हो। आनन्द भनेकै भगवान हो, मोक्ष भनेकै भगवान हो। गहिरोसँग भगवान नमिलेसम्म के मोक्ष त? त्यो त सपना खोले खाए जस्तै हो। त्यसो हुनाले आत्मनो गतिम विमृशन, आफ्नो गति भनेको मुक्तिको उपाय। यो आत्माले भगवानलाई प्राप्त कसरी गर्ने हो? सर्वगन्ध सर्वरस, त्यस्ता भगवान नै वासुदेव सर्वम, भगवान नै हाम्रा सर्वस्व भइबक्सिन्छ। त्यो जान्नको लागि, हाम्रो सर्वस्व भइबक्सेका भगवानलाई प्राप्ति गर्नको लागि यो प्रपञ्चमा बसेर व्यवधान हुन्छ भन्ने सोचेर वनम भनेको एकान्त पवित्र तपोवनमा। कस्तो तपोवन? शुद्धाचार तपोवनैक नियतः प्रज्ञान शैलाश्रित भनेअनुसार जहाँ शुद्ध आचार विचार हुन्छ त्यस्ता
आचार विचार पनि शुद्ध अनि साँच्चै लौकिक तपोवन पनि होस्, त्यो राम्रो हो। तपोवन त छ, त्यहाँ गएर बस्दा पनि आचार विचार छैन भने त्यो तपोवनको केही अर्थ भएन। त्यसो हुनाले शुद्ध आचार विचारमय तपोवनमा बसेर निरन्तर गंगा स्नान गरेर, त गंगा भनेको भगवानको पाउको जल हो, त गंगा स्नान भनेको भगवान श्रीमन्नारायणको चरणकमलको चिन्तनद्वारा पवित्र भएर पद्माकान्त पदस्प्रिया सुर नदी नित्याभिषेकोज्वल। भगवान श्रीमन्नारायण लक्ष्मीपति नारायणको चरण प्राप्ति, श्रीचरणलाई कहिले पाउने होला भन्ने यस्तो उत्तरोत्तर बढिराखेको अनुराग, भगवत चरणमा भएको अनुराग रूपी गंगामा स्नान गरेर सुखिलो स्वच्छ निर्मल पवित्र भएको छँदो त्यहाँ गएर पनि वेदान्त रसको अनुसन्धान गरेर अध्यात्म चिन्तन गरेर भनेको पूर्वाचार्यहरूले व्याख्यान गरी बक्सिएका उभय वेदान्तमा अनुसन्धान गरेर पूर्वाचार्यहरूको व्याख्यान रूपी गंगामा डुब्की लगाएर बस निष्कल्मष भएको व्यक्ति कहाँ जान पर्दछ र भने चाहिँ त्यस्तो भावना गरेर तपोवनमा प्रस्थान गरी बक्स्यो बिचरा महाराज। विरक्त भनेको परमात्मन यो रक्त, भगवानमा जो रक्त छ, संसारमा जो विरक्त छ त्यसलाई विरक्त भनिन्छ। संसारलाई बिर्सेर भगवानलाई सम्झने त्यस्ता विरक्त भएका महाराज उत्तानपाद वनम प्रातिष्ठत, वनमा प्रस्थान गरी बक्स्यो। यस प्रकारले परम वन्दनीय आचार्य चरणहरूका सन्निधिमा यस अकिञ्चन दासले 9 अध्यायलाई विश्राम गर्दछ। 10औं अध्यायमा पुनः मैत्रेयजीले विदुरजीलाई आज्ञा गरी बक्सिन्छ। अथ 10मो अध्याय। मैत्रेय उवाच प्रजापतेर्दुहितरं शिशुमारस्य वै ध्रुवः उपये मे भ्रमिं नाम तत्सुतौ कल्पवत्सरौ। प्रजापतेर्दुहितरं, प्रजापते शिशुमारस्य दुहितरं भ्रमिं नाम ध्रुव उपये मे तत्सुतौ कल्पवत्सरौ। हे विदुर जी महाराज, प्रजापति शिशुमार की प्रजापते शिशुमार से दुहितरम, प्रजापति शिशुमार की जो छोरी हुन् जसको नाम हो भ्रमिम नाम, भ्रमी यस नामले प्रसिद्ध भएकी भ्रमीलाई ध्रुव उपय में राजकुमार ध्रुवले विवाह गरी बक्स्यो। जुन भ्रमीमा राजकुमार ध्रुवदेखि 2टा छोरा जन्मे कल्प र वत्सर। तत्सुतौ अर्थात ध्रुवदेखि भ्रमीमा जन्मेका 2टा छोराहरू कल्प र वत्सर भए। त्यस्तै अर्की पत्नी पनि महाराज राजकुमार ध्रुवकी अर्की पत्नी पनि इलायामपि भार्यायां वायोः पुत्र्यां महाबलः पुत्रम उत्कलनामानं योषिदरत्नम् अजीजनत। वायोः पुत्र्यां इलायामपि महाबलः उत्कलनामानं पुत्रम अजीजनत योषिदरत्नम च अजीजनत। अर्थात इन्हीं शिशुमार प्रजापति शिशुमार की छोरी भ्रमी सँग विवाह गर्न भन्दा पहिले महाबलशाली वायु की छोरीलाई पनि विवाह गरी बक्सेको थियो जसको नाम हो इला। महाबल परम बलशाली महाराज ध्रुवले वायोः पुत्र्यां इलायां भार्यायाम अपि वायु की छोरी जो आफ्नी भार्या हुन् इला, ती इलामा पनि उत्कल नामानं पुत्रम अजीजनत, उत्कल नाम गरेका छोरालाई जन्माई बक्स्यो भने त्यस्तै योषिद रत्नम च अजीजनत। अर्थात
योषित रत्नलाई जन्माई बक्स्यो। यहाँ अर्थ के हुन्छ भने अर्थात् योषित रत्नम योषिताम रत्नम स्त्रीहरूको दृष्टिमा अत्यन्त मनपर्दो अति सुन्दर उत्कल नाम गरेको छोरालाई जन्माई बक्स्यो, यो अर्थ। उत्कल नाम पुत्रम, उत्कल नाम गरेका छोरालाई, कस्ता छोरा त, ती छोराको विशेषण योषित रत्नम अति सुन्दर, माने स्त्रीहरूलाई साह्रै मनपर्दा या सुन्दर अति मनोहर त्यस्ता लाई जन्माई बक्स्यो। पुत्रम उत्कल नामानम योगेश्वरम अजी जनत पनि कहीँ पाठ छ, किनभने उत्कलले राज्य लिनु भएन। उत्तमस्त्वत्कृतोद्बाहो मृगयायां बलीयसा अतः पुण्यजनेनाद्रौ तन्मातास्य गतिं गता। संसार हो, सब दिन रहतन एक गोसाई, सधैँ एक नास रूप रहँदैन। संसार हो, यहाँ उन्नति पनि हुन्छ अवनति पनि हुन्छ। त्यस हुनाले यहाँ बसन्त पनि आउँछ, यहाँ पतझड पनि आउँछ, झरी बादल पनि हुन्छ। उत्तमस्तु अकृतोद्वाह मृगयायां बलीयसा पुण्यजनेन अद्रौ हतः तन्माता अस्य गतिं गता। उत्तमस्तु महाराज राजकुमार ध्रुवको त विवाह भयो, दुईटी विवाह भए, दुईटी पत्नी भए। दुईटी दुलैको घर बलियो, तीनटा गोरुको के बलियो भन्थे है, त्यस्तै चाहिँ तो ध्रुवकी दुईटी दुलै भए। तर उत्तम सुरुचि नन्दन उत्तम को विवाह नै भएको थिएन। अकृतवाह विवाह नगर्दै नै उत्तमस्तु उत्तम त मृगयायाम भनेको शिकार खेल्न, शिकार खेल्ने प्रक्रियाद्वारा बलियसा पुण्यजनेन अत्यन्त बलवान यक्ष, कुनै यक्षद्वारा अद्रौ हतः हिमालयमा पुगेका, अलकापुरीका आसपासमा पुगेका उत्तमलाई यक्षका कुनै यक्षले, बलवान यक्षले हतः मार्यो। बलवान यक्षद्वारा मर्नुभयो, बिचरा मारिनुभयो उत्तम। तन्माता अस्य गतिं गता, उनकी आमा सुरुचि पनि आफ्नो छोरो उत्तमको यक्षद्वारा वीरगति प्राप्त गरेको सुनेर उहाँ पनि प्राण त्याग गर्नुभयो। उत्तमले जो मृत्यु पाउनुभयो त्यही, अर्थात् यिनी पनि पुत्र वियोगमा अत्यन्त व्यथित भएर त्यहीँ बित्नुभयो, वनमा उहाँ पनि मर्नुभयो। ध्रुवलाई भने आफ्नो भाइको यो यक्षद्वारा जो वध गरियो त्यसलाई उहाँले सहन सकि बक्सेन। ध्रुवो भ्रातृवधं श्रुत्वा कोपामर्ष सुचार्पितः जैत्रं स्यन्दनमास्थाय गतः पुण्यजनालयम्। ध्रुवो भ्रातृवधं श्रुत्वा कोपामर्ष सुचार्पितः जैत्रं स्यन्दनम् आस्थाय पुण्यजनालयम् गतः। महाराज ध्रुवले भ्रातृवधं श्रुत्वा भाइ उत्तमको वधको यो कुरालाई सुनेर कोपामर्ष सुचार्पित असह्य क्रोध र अतिशय दुःखले व्यथित भएर जैत्रम विजय दिनी भएको स्यन्दनम आस्थाय रथमा आरूढ भएर विजयप्रद रथमा चढेर पुण्यजनालयम गतः अलकापुरीतिर प्रस्थान गरी बक्स्यो। यक्षहरूको निवास स्थान अलकापुरीतिर प्रस्थान गरी बक्स्यो। गत्तो दीचिं दिशं राजा
रुद्रानुचर सेवितां ददर्शमिव द्रोण्यां पुरीं गुह्यक संकुलां। राजा रुद्रानुचर सेवितां उदीचिं दिशं गत्वा हिमवद्रोण्यां गुह्यक संकुलां पुरीं ददर्श। राजा भनेको महाराज ध्रुवजी, सुनीति नंदन ध्रुवजीले रुद्रानुचर सेवितां उदीचिं दिशं गत्वा, रुद्रानुचर भनेको शिवजी का भक्तहरू, अनुचरहरू जो यक्षहरू हुन्, अर्थात रुद्रानुचर सेवितां जो अलकापुरी रुद्रगणहरूले सेवित छ, त्यस्तो उदीचिं दिशं गत्वा उत्तर दिशामा गएर हिमवद्रोण्यां माने हिमालयको मध्यभागमा जो त्यो समप्रदेश छ, समथर हिमालयको समथर भूमि छ, जहाँ गुह्यक संकुलां यक्षहरूको भिडभाड छ, त्यस्तो त्यो पुरीम, त्यो अलकापुरीलाई राजा ध्रुवले ददर्श देखिबक्सियो। अनि त्यहाँ पुगेपछि उहाँले के गरिबक्सियो त, युद्धको संकेतको लागि शङ्ख ध्वनि गरिबक्सियो। माने सचेत गराइबक्सियो, कसैलाई झुक्क्याएर मार्ने होइन, आम्ने सामने लड्ने, धरापमा पारेर मार्ने होइन, रातिमा झुक्क्याएर मार्ने होइन, सुतेकालाई मार्ने होइन, निर्दोषलाई झुण्याएर त्यस्तो क्रूर हत्या गर्न हुँदैन। अवसर दिन पर्दछ, त्यो साँच्चै विचार गर्न पर्दछ, निर्दोष छ कि यो देशलाई त्यसको खाँचो छ, भोलि त्यस्तालाई मार्दिने, शिक्षकलाई मार्दिने, निर्दोष घर परिवारमा रहेकालाई मार्दिने, त्यस्तो होइन। सचेत सावधान युद्ध गर्ने, प्रतिद्वन्द्वीका सामने पनि लड्नको लागि पनि उसलाई पनि सूचित गरेर अनि समानसँग लड्ने। त्यस हुनाले अलकापुरीमा पुगेर राजकुमार ध्रुवले शङ्ख ध्वनि गरिबक्स्यो। क्षत्तः बृहद्बाहु खं दिशश्च अनुनादयन् शङ्खं दद्मौ येन उद्विग्नदृशः उपदेभ्यः भृशम् अत्रसन्। हे क्षत्तः, हे विदुर जी, बृहद बाहु, विशाल बाहु भएका, अत्यंत बलवान बाहु भएका, आजानुलंबी बाहु भएका महाराज ध्रुवले खम दिशश्च अनुनादयन्, अन्तरिक्षमा त्यो प्रतिध्वनित गर्दै दसै दिशातर्फ त्यसको ध्वनि गुन्जायमान गराउँदै शङ्खम दद्मौ, शङ्ख ध्वनि गरिबक्स्यो, शङ्ख बजाइबक्स्यो। येन, जुन शङ्खको ध्वनिले उद्विग्न दृश्य, डराएका आँखा छन् जसका, भयभीत नेत्रले युक्त भएकी त्यस्ती उपदेव स्त्रियः, उपदेव्यः भनेको यक्षकी अङ्गनाहरू, तिनीहरू भृशम अत्रसन्, अत्यन्त डराउनु भयो। ततो निष्क्रम्य बलिना उपदेव महाभटाः असहन्तस्तन्निनादमभिपेतुरुदायुधा। उनीहरू पनि उपदेवका जो बड़ा बड़ा वीरहरू हुन्, यक्ष वीरहरू, बलिनः उपदेव महाभटाः तन्निनादम असहन्तः उदायुधाः ततः निष्क्रम्य अभिपेतुः। बलिना अत्यंत बलशाली उपदेव महाभटाः, जो यक्ष गुह्यकहरूका, तिनीहरूका जो योद्धाहरू हुन्, जो यक्षका बलवान सेनाहरू हुन्, भटहरू हुन्, उनीहरूले तन्निनादम असहन्त, त्यो जुन चुनौती हो, ललकार हो, शङ्ख ध्वनि गरेको त्यो ललकार हो, त्यो ध्वनिलाई
असहन्त सहन न गरेर न सहेर उदायुधा हातमा शस्त्र अस्त्र लिएर ततः निष्क्रम्य अलकापुरीबाट बाहिर आएर अभिपेतुः बस रणभूमिका सम्मुखमा आए। ध्रुवका सम्मुखमा उनीहरू युद्धको लागि तत्पर भएर आए। सतानापततो वीर उग्रधन्वा महारथः एकैकं युगपत् सर्वान् अहन् बाणैस्त्रिभिस्त्रिभिः। स उग्रधन्वा महारथ वीरः तान् आगच्छतः सर्वान् स्त्रिभिः बाणैः एकैकम् अहनत्। स ती राजकुमार जो ध्रुव वैवक्षिन्छ उग्रधनुवा जो अत्यंत भयंकर धनुष है जसको जो महारथ परम वीर वैवक्षिन्छ महारथी वैवक्षिन्छ वीर वैवक्षिन्छ ती ध्रुवले तान आपततः सर्वान ती सन्मुखमा आएका यक्षका वीरहरू महाभट्टहरू वीरहरूलाई सबैलाई त्रिभिः बाणै एकैकम युगपत् अहनत। प्रत्येकलाई तीन तीनवटा बाणले एकै पटक अहनत भनेको प्रहार गरिबक्स्यो। एकै पटक धनुषमा यत्रा सरसन्धान गरिबक्स्यो कि प्रत्येकलाई तीन तीन बाण लाग्ने गरी छोडिबक्स्यो। माने 10 13 त्रयोदश आयुध भनेको 10,000 को एक आयुध हुन्छ। सहस्रम आयुतम 1000 10,000 1,30,000 1,30,000 आएका सेनाहरू तिनीहरूलाई एकै पटक तीन तीन बाणले सबैलाई हानिबक्स्यो। ती बाण कहाँ लागे त तेवै ललाट लग्न स्तैर्षुभि सर्वैवहि मत्वा निरस्तमात्मानं आसंसन कर्म तस्य तत्। तेवै सर्वे एव हि ललाट लग्नैः ईशुभिः आत्मानं निरस्तं मत्वा तस्य तत्कर्म आसंसन। तेवै ती सबै सर्वे एव यी सबै नै ती जो यक्ष वीरहरू हुन् गुह्यकहरू हुन् तिनीहरूले ललाट लग्नै ईशुभि निधारमा लागेका जो बाणहरू हुन् ती बाणहरूद्वारा तिनीहरूले के सम्झे भने आत्मानं निरस्तम आफूलाई राजा ध्रुवदेखि पराजित भएको मत्वा सम्झेर तस्य ध्रुवको तत्कर्म त्यस उनको वीरतालाई आसंसन खूब प्रशंसा गरे। प्रशंसा त गरे तर त्यो राजा ध्रुवले प्रहार गरेको बाण प्रहारलाई उनीहरूले नसहेर प्रतिकार गर्दछन्। ते विचामु ममृष्यन्तः पादस्पर्शमिवो रगाः शरैरविध्यन् युगपद् द्विगुणं प्रतिकृषवः। तेपि उरगा पादस्पर्शम इव अमृष्यन्तः प्रतिकृषवः प्रतिकृषवश्च द्विगुणं शरैः युगपत् अमुम अविध्यन्। त तीन तीन बाणले ध्रुवजीले हानिबक्स्यो थियो भने उनीहरूले पनि प्रत्येकले राजकुमार ध्रुवलाई 6 बाणले हान्न उनीहरूले खोजे। तेपि
तिनी जो यक्षवीरहरू हुन्, यो उपदेवहरू हुन्, तिनीहरूले पनि उरगाह पादस्पर्शमेव सर्पलाई कसैले लात्तीले छोयो, टेक्यो, हान्यो भने पाउको प्रहारलाई जसरी सर्पले सहँदैन, अमृष्यन्त नसहँदा सहँदा प्रतिकृषव प्रतिकार त्यसको प्रत्युत्तर दिन चाहने भएका उनीहरूले पनि प्रतिकृषवश्च द्विगुणम सरहि अर्थात् 2 गुणा अर्थात् 6वटा बाणहरूद्वारा युगपत अमुम अभिद्यन एक साथ ती सबै यक्ष सेनाहरूले महाराज ध्रुवलाई माने बाण छोडे। अब यही राखौँ कि क्या हो, यति बाण छोड्छन् कि बाणले ढाकिएका ध्रुव देखिँदै देखिनुहुन्न, जस्तै मानव बेसरी मुसलाधार वृष्टि हुँदा सूर्य ढाकिए झैँ ध्रुवरूपी सूर्य पनि यक्ष समूहहरूको यक्षवीरहरूले छाडेका बाणले घेरिएर देखिनु भएन। पछि सबैले जय होस्, यो के भयो भनेर हाहाकार हुँदाहुँदै त्यही बेलामा मानो त्यो निहारलाई चिरेर, कुहिरोलाई चिरेर सूर्यमाथि निक्ले चाहिँ उहाँ पनि ती सबैलाई परास्त गर्दै बाहिर निक्ली बक्सिन्छ। अर्थात् पछि उहाँले विजय प्राप्त गरी बक्सिन्छ। त्यो कथा भोलि प्रतिपदा अनध्याय होला, पर्सि निवेदन गरौँला। आज यही नै राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।